एकतिर सटिङ सामान झर्दैछ, एकतिर चाहिँ अब गिटी बालुवा काम बोक्ने काम धमाधम भइरहेछ। सुरु हुन्छ। त्यही बिचको कुरामा मलाई बाउमा हाल्यो हुन्छ। डेन्जर लजाउँछ तर यो मान्छे डेन्जर फटा मानचित्र ह। माथि गाह्रो लाउनलाई खट हाल्दैछ। सायद अब विदेशतिर हुन्थ्यो भने सबै हुन्थ्यो होला होइन। तपाईँको मान्छे हिँडेर दौडेर खेल्ने ठाउँै हुन्थ्यो होला। त्यहाँनिर बनाउँथ्यो होला नेपाल बाँसको टुक्रा राखेर जोड्दै गर्ने। अब विदेशतिर कसरी गर्छ त थाहा होइन। अब डिफ्रेन्ट ठाउँ डिफ्रेन्ट टेक्नोलोजी होइन अब युज गरेर हुन्छ। अब हाम्रो त नेपालमा चलेको भनेको यही हो। यही माथि खट लाउने, यही खोल्ने अनि यही सार्ने, यति हो काम यति हाम्रो है। यस्तो गरौँ न अब एकचोटि बाँधा यसलाई यो काठको चाहिँ माथि त्यसरी सलक्क बाँधा अनि यो टक्क माथि मात्रै राखेको हुन्छ क्या बुझ्यौ नि। यो खोल्दै झार्दै बाँध्दै त्यहाँ त टाइम वेस्ट हुन्छ। काम भइरहेको सो यहाँ चाहिँ फेर्ने काम भइरहेछ अहिले चाहिँ होइन। हाम्रो यो चाहिँ हो हाम्रो 1/4को बाना है। यो चाहिँ 1/4को बना हो रेसियो चाहिँ एमटेन्टी भन्छ कि एमटेन्टी रेसियोमा बनाउनु हुन्छ। त्यो होमस्टे चाहिँ फिटपाट भइरहेछ। उतातिर प्लायर हाल्दैछ सपोर्टको लागि। त्यो माथि पछाडि गाह्रो ट्रान्सफर गर्ने र यता त्यहाँ सटिङको सामान झारिरहनु छ। उता मगन दिदी माथि चढिरहनु भयो। मुसले चाहिँ यो जुन बनाउँछ नि मुसले यो नापेर माथि यो ल्यान्डिङलाई होला होइन। माथि ल्यान्डिङ माथि झालको भएको होइन झाल हुनेरहेछ। भन्नै पर्दैन केही कामहरू नि यस्तो गरी यहाँ यस्तो गर्नुपर्छ उसको केही भन्नु पर्दैन। सिधा उनीहरूले आफै बुझेर यहाँ यस्तो गर्नुपर्छ यहाँ यस्तो गर्नुपर्छ विधि पुऱ्याएर काम गर्छ क्या। त्यही हो त्यो यति स्टाफ यस्तो भइदियो भने चाहिँ कस्तो हुन्छ अरे आफ्नो नभए पनि काम राम्रो हुन्छ भने चाहिँ
ढुक्क भएर हिँड्न पाइन्छ, ढुक्क भएर आफ्नो काम गर्न पाइन्छ, त्यही हो। यो लज आएको होइन, यो कम बाटो आयो केटा। सो अब चाहिँ यता लेभल हेरेर लेभल राख्दैछन्, देखको चाहिँ लेभलिङ पाइप। हाम्रो मगन दिदीले चाहिँ मसला पुऱ्याउन सुरु गरिरहेको ससुराहरू यता। आज यो काम चाहिँ सबै क्लियर गरेर उसले भयो भने पानी ट्याङ्कीलाई बाँध्नु नि, भोलि दुईजनाले पानी ट्याङ्की ठोक्छ, पर्सि फेरि पानी ट्याङ्की ढलन गर्ने हो। अनि ढलन गरेर भएपछि पनि ढलन गरेर बाँकी छ नि त हाम्रो, यतिकै एक्स्ट्रा रकरै भयो। अनि यता पानी ट्याङ्की हुँदै गर्दा यतातिर सटिङको सामानहरू सुरु हुन्छ। सटिङको सामान आज झरिसकेछ, लेभल हेर्दैछ। अब चाहिँ हातसरी सुरु भयो। त्यहाँ ऊ त्यो उमेशलाई लागेको ठाउँमा चाहिँ गुमज आउँछ, त्यो टोफेजमा गुमज राख्ने हो। त्यता नि लेभल, त्यता घन्टी हेरेर जानुपर्छ। यहाँ त ल्यान्डिङको लागि चाहिँ काम हुँदैछ। अन्तिम भइसकेको छ, भ्याउन आँटेछ, त्यहाँदेखि भ्याउन आँट्यो। फाइनली हाम्रो काम त लगभग अब क्लियर भयो। हाम्रो यहाँ जम्मा 600 लिटर लाउन बाँकी छ। उता त्यहाँ तल बरी खानै फेरि याद गर्नु है फेरि। र हामीले त्यहाँ एक डोको बनाउँदैछ ए भागलाई। के भन्छन् यिनले? घरमा आउँदा नि गाली गरे जस्तो लाउँछ यार, बुझ्दै बुझिँदैन। अनि हो तल अब यहाँको काम भ्याइयो र भोलिको लागि फिक्स भइसक्यो। यतातिर भोलि हामी यहाँ सायद एक दिन चाहिँ गरिँदैन होला, किनभने भोलि बिहान उठेर सल्लाहको पानीले भिजाउनु पऱ्यो। अनि आज भयो भोलि, अनि भोलिबाट चाहिँ पर्सिबाट भनौँ न, पर्सिबाट चाहिँ हाम्रो यहाँ सटिङ कामहरू सुरु हुन्छ। त्यही हो। ल हस् त, भिडियो कहाँबाट हेर्दै गर्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। के कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनु होला। र आजलाई यति भन्दै हामी बिदा हुन्छौँ। सेवाहरू ढोकिदिए।